नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। भातगाउँ विशेषको हरेक प्रस्तुति विशेष हुने गर्दछ र हरेक प्रस्तुतिमा हामी विज्ञसँग विभिन्न विषयमा कुराकानी गर्दछौँ र आजको प्रस्तुतिमा पनि हामी एक विषयसँग छलफल गर्नेछौँ र आजको प्रस्तुति भनेको हाम्रो स्थानीय पाठ्यक्रम रहेको छ। भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम खोपको पहिचान नामक सन्दर्भ सामग्री विमोचन गरेको छ र यो नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदान गरेको जुन अधिकार छ त्यसलाई कार्यान्वयन गरेर भक्तपुर नगरपालिकाले चाहिँ भक्तपुर जिल्लाका विभिन्न 92 वटा विद्यालयमा चाहिँ स्थानीय पाठ्यक्रमबाट चाहिँ अध्यापन गराइसकेको छ र स्थानीय पाठ्यक्रम के हो र स्थानीय पाठ्यक्रम लागू गर्दाखेरि के समस्याहरू देखा परेका छन् र कसरी चाहिँ त्यो समाधान भइरहेको छ र यो स्थानीय पाठ्यक्रम लागू गर्नुका उद्देश्यहरू के हुन् आजको कार्यक्रममा तपाईले जानकारी पाउन सक्नुहुनेछ र स्थानीय पाठ्यक्रमको विषयमा हामीलाई जानकारी दिनको लागि आज हाम्रो कार्यक्रमको पाहुनाको रूपमा स्थानीय पाठ्यक्रम निर्माण दल कार्यदलका संयोजक योगेन्द्रमान विचुक्टेजी यहाँ उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई पनि स्वागत गरौँ। सर नमस्कार। नमस्ते। कार्यक्रममा स्वागत छ तपाईँ। धन्यवाद। हजुर, भर्खरै हाम्रो भक्तपुर नगरपालिकाले चाहिँ सन्दर्भ सामग्री भनेर खोपको पहिचान जुन पुस्तक विमोचन गरिसकेको अवस्थामा यो स्थानीय पाठ्यक्रम भनेको के हो र यसको परिकल्पना चाहिँ कसरी भयो त्यो छिटो बताइदिनुहोस् न। धन्यवाद शकुन्तलाजी। धेरै सान्दर्भिक विषयमा केही कुरा छलफल गर्नको लागि यहाँ मलाई आमन्त्रित गर्नुभयो, त्यसको लागि म धेरै आभारी छु र स्टुडियो र भातगाउँ टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र जरुर पनि धेरै वर्ष पहिलेदेखि नै राष्ट्रिय पाठ्यक्रम प्रारूपमा एउटा फ्रेमवर्क भन्छ, त्यसले नै स्थानीय पाठ्यक्रमको बारेमा एउटा परिकल्पना गरेको छ र त्यस्तो व्यवस्था पनि गरेको छ। तर अनफर्चुनेटली त्यसको बारेमा शैक्षिक जगतसँग रिलेटेड धेरै मान्छेहरूले त्यसको बारेमा चासो नै लिएन। यसलाई अनफर्चुनेटली भन्नुपर्छ। जस्तो कि हाम्रो आधारभूत तह भन्छ कक्षा 1 देखि 8 सम्म, त्यो कक्षा 1 देखि 8 सम्ममा 100 मार्कको एउटा स्थानीय पाठ्यक्रम पढाउन सकिन्छ भन्ने व्यवस्था र परिकल्पना राष्ट्रिय पाठ्यक्रम प्रारूपले नै डिजाइन गरेको हो त्यो। तर त्यसलाई कसैले पनि वास्ता गरेको थिएन। फेरि सोध्नु होला त्यसमा के पढायो त्यसको बारेमा। हो, द्याट इज द गुड क्वेसन। अब त्यसमा के छ भन्दाखेरि कसैले स्थानीय पाठ्यक्रमको नाउँमा जस्तो कि इङ्ग्लिस सेकेन्ड पढाइदिने, कसैले अप्सनल म्याथ पढाइदिने, होइन, अब अरू विषय पढाइदिने भनेको त्यो त्यसरी गइरहेको थियो। धेरैले त्यसलाई ऊ पनि गरेको थिएन, धेरै त्यसलाई इग्नोरै गरिराख्यो। धेरैले यो कुरालाई चाहिँ त्यति सिरियसली नहेरेको भयो। अब त्यसकारण राष्ट्रिय पाठ्यक्रम प्रारूपले परिकल्पना गरेको व्यवस्था गरेको कुरालाई पनि धेरैले चाहिँ चासो दिएन। त्यो बडा दुःख लाग्दो कुरा हो। र यही सन्दर्भमा अब म भक्तपुरसँग जोड्छु त्यो, होइन। अनि भक्तपुरमा जुन स्थानीय निकाय सञ्चालन ऐन र नयाँ संविधान 2072 ले परिकल्पना गरेको अथवा जुन अधिकार दिए स्थानीय निकायलाई, त्यो स्थानीय निकायलाई अधिकार दिइसकेपछि यहाँ छलफल भएको हो। त्योभन्दा पनि अगाडि म अलिकति फेरि के भन्छु भन्दाखेरि स्थानीय पाठ्यक्रमको अवधारणा र त्यसको सैद्धान्तिक पक्ष हेर्नुपर्छ। किन गरियो त्यो? स्थानीय पाठ्यक्रमको आवश्यकता किन भयो, किन चाहियो भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यसलाई त्यो फ्रेमवर्कमा राख्यो। एउटा परिकल्पना किन गर्यो भन्दाखेरि दुईवटा सैद्धान्तिक आधारहरू यसमा छन्। नम्बर 1 त हरेक देशमा राष्ट्रिय पाठ्यक्रम हुन्छ भनेको देशको लागि कस्तो खालको जनशक्ति तयार पार्नुपर्ने हो, अहिलेको नयाँ जेनेरेसनलाई भोलि कस्तो बनाउने हो भन्ने हरेक देशले त्यो परिकल्पना गरेको हुन्छ। त्यही अनुसारको पाठ्यक्रम डिजाइन गरेर पढाएको हुन्छ, होइन। अनि जहाँसम्म स्थानीय छ त्यो हरेक राष्ट्रिय पाठ्यक्रमले चाहिँ सबै कुरालाई त्यहाँ समेट्न सक्दैन। जस्तो कि नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने हाम्रो भाषिक रूपमा, जातीय रूपमा, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा विविधतायुक्त ठाउँ हो हाम्रो। त्यस कारणले जुम्लामा के हुन्छ र जुम्लाको वास्तविकता के हो त्यो भक्तपुरसँग मिल्दैन। भक्तपुरको सांस्कृतिक कुराहरू के हो त्यो पूर्वमा मिल्दैन। त्यस कारण त्यो हिसाबमा भाषिक, जातीय, सांस्कृतिक र भौगोलिक रूपमा एकदम विविधतायुक्त यो हाम्रो देश भएकोले सबै राष्ट्रिय पाठ्यक्रमले त्यसलाई चाहिँ एड्रेस गर्न सक्दैन। हाम्रो पहिचान के हो, हाम्रो आवश्यकता के हो, हाम्रो स्थानीय सिप के हो, हाम्रो स्थानीय नलेज के हो,
त्यो कुरालाई चाहिँ राष्ट्रिय पाठ्यक्रमले एड्रेस गर्न सक्दैन, भनेको त्यसलाई इन्कर्पोरेट गर्न सक्दैन। त्यस कारणले स्थानीय पाठ्यक्रम अनुसार स्थानीय कुरालाई पढाउनको लागि स्थानीय पाठ्यक्रमको परिकल्पना गरेको हो। त्यो हरेक देशमा पाइन्छ, अरू कुनै देशमा त धेरै नै हुन्छ होइन। त्यो हिसाबमा राष्ट्रिय पाठ्यक्रम फ्रेमवर्कले जे कुरा परिकल्पना गर्यो त्यो राम्रै कुरा हो। अर्को एउटा त्यो भयो स्थानीय कुरालाई एड्रेस गर्न सकोस्, जसलाई राष्ट्रिय पाठ्यक्रमले इन्कर्पोरेट गर्न सक्दैन, राष्ट्रिय पाठ्यक्रमले त्यसलाई इन्क्लुड गर्न सक्दैन। ती नसकेका कुराहरूलाई आफ्नो हिसाबमा स्थानीय करिकुलम पढाउने। जस्तो कि भक्तपुरमा हामीले स्थानीय करिकुलमको कन्टेक्स्टमा भन्ने हो भने यहाँको त सांस्कृतिक सम्पदाले धनी ठाउँ हो नि त, त्यसलाई त एड्रेस गर्नै पर्छ। जस्तो कि अब जुम्ला हुम्लामा गयो भने के हुन्छ, त्यो ठाउँमा भनेको जडीबुटीमा धेरै धनी ठाउँ हो, उनी जडीबुटी सम्बन्धी पढाउनु पऱ्यो, त्यहाँको विशेषता त्यो हो होइन। त्यसरी नै हरेक ठाउँको आफ्नो विशेषता हुन्छ, आफ्नो पहिचान हुन्छ, त्यो कुरालाई स्थानीय पाठ्यक्रमले इन्कर्पोरेट गर्छ, त्यसलाई अँगालेको हुन्छ। त्यसकारण स्थानीय कुरालाई अब जस्तो कि अर्को कन्टेक्स्टमा के छ भन्दाखेरि तपाईँले आजभोलिका बालबालिकालाई सोध्नुभयो भने इन्टरनेसनली उनीहरूलाई धेरै कुरा थाहा छ, मेसीको हो उनीहरूलाई थाहा छ, रोनाल्डोको यो थाहा छ, तर हाम्रै भक्तपुरका के कर्मचारीको हो होइन, अथवा यहाँको विशिष्ट व्यक्तिहरूको को भन्ने कुरा थाहा छैन। इन्टरनेसनल कन्टेक्स्टमा उनीहरूको एक्सपोजर धेरै छ, तर आफ्नै नेसनल कुराहरू आफ्नै लोकल कुराहरू थाहा छैन। त्यो बडा विडम्बनापूर्ण कुरा छ। त्यो भएको हिसाबले लोकल करिकुलमको मुख्य उद्देश्य भनेको स्थानीय पहिचान के हो, हाम्रो स्थानीय विशेषता के हो त्यसलाई देखाउने हो। त्यो एउटा भन्नुभयो कि राष्ट्रिय पाठ्यक्रमले नै त्यो प्रारूप अनुसार चाहिँ स्थानीय पाठ्यक्रम निर्माण भएको भन्नुभयो र केही कुरा भर्खर पनि उल्लेख गर्नुभयो कि जुन ठाउँको मान्छे हो त्यही ठाउँको पाठ्यक्रम भयो भने अझ सजिलो हुन्छ र पठन पाठनमा पनि सहजता आउँछ, जुन कुरा उल्लेख गर्नुभयो। यो कुरा उल्लेख गरिरहँदाखेरि स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रममा चाहिँ के भिन्नता छन्? हजुर, मैले भर्खर त्यो बाहेक पनि अरू पनि छन् कि? जस्तो कि हाम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा बेला बेलामा चर्चा हुन्छ। जस्तो कि एउटा इक्जाम्पलबाट सुरु गरौँ, यहाँले सुन्नुभएको होला, जस्तो कि जुन केन्द्रीय तहबाट पाठ्यक्रम अथवा पाठ्यपुस्तक निर्माण गर्छ नि त्यहाँ इक्जाम्पलहरू दिएको हुन्छ। रामप्रसाद शर्मा, हरिप्रसाद अर्याल होइन। अनि यो शर्मा र अर्याल मात्र कहाँबाट आयो? त्यो शर्मा र अर्याल भनेको चौधरीहरूले बुझ्छ, हुम्ला जुम्लाको रोकाहरूले बुझ्छ? बुझ्दैन। त्यस कारण राष्ट्रिय पाठ्यक्रम तयार गर्दाखेरि नै उसले सबै जनजातिलाई होइन, सबै भाषिक समूहलाई त्यहाँ प्रतिनिधित्व हुने गरेर गर्नु पर्यो। त्यसको अर्थ नै के हो भने राष्ट्रिय पाठ्यक्रमले सबै कुरालाई समेट्न सक्दैनन्, स्थानीय आवश्यकता र स्थानीय विशेषतालाई उसले समेट्न सक्दैनन् भन्ने कुरा आएर नै वास्तवमा लोकल करिकुलमको अवधारणा आएको हो। त्यो इन्टरनेसनली रिकगनाइज कुरा हो, इन्टरनेसनली प्र्याक्टिसमा भएको कुरा हो होइन, हाम्रोमा मात्र होइन। हजुर, पक्कै पनि। अब जुन यो स्थानीय तहको जुन स्थानीय तहलाई निर्माण गरेको पाठ्यक्रमहरू पठन पाठन गराउँदाखेरि विद्यार्थीलाई राष्ट्रिय पाठ्यक्रम सँगसँगै गर्ने हो कि वा स्थानीय तहमा जुन छ त्यो मात्रै गर्ने हो कि स्थानीय नलेज मात्रै लिने हो कि राष्ट्रिय तहको सबै कुरालाई समेटेर चाहिँ गइन्छ, के छ यसमा? जस्तो कि स्थानीय पाठ्यक्रम भनेको राष्ट्रिय पाठ्यक्रमको एउटा कम्पोनेन्ट हो। जस्तो कि तपाईँले प्राइभेट सेक्सनमा हेर्नुभयो भने, प्राइभेट लेभलमा हेर्नुभयो भने 600 मार्कको टोटल पढाउँछ 1 देखि 3मा। 600 मार्ककोमा चाहिँ 460 अरू विषयहरू भयो, अनि 140 स्थानीय पढाउनुपर्छ भनेछ होइन, त्यसकै पार्ट हो। त अघि मैले भने जस्तै जस्तो प्राइभेट लेभलमा 600 पूर्णाङ्कमा 460 अरू विषयहरू भयो, 40 प्लस 100 गरेर 140 स्थानीय पाठ्यक्रम पढाउन सकिने अवधारणा छ होइन, त्यो व्यवस्था गरिएको छ। तर त्यो 140लाई छोएकै छैन। त्यसको ठाउँमा के पढायो भने अङ्ग्रेजी सेकेन्ड, कुनै ठाउँमा कम्प्युटर, कुनै ठाउँमा असल म्याथ, त्यसरी पढाइराख्यो। त्यस कारण स्थानीय पाठ्यक्रमको त्यो भनेको राष्ट्रिय पाठ्यक्रमकै एउटा अभिन्न अङ्ग हो, त्यो पार्ट हो, तर त्यसलाई इग्नोर गरियो, त्यसभित्रकै पार्ट हो जसलाई चाहिँ लुप्त राख्यो। एक्ज्याक्टली, त्यसलाई इग्नोरै गरियो हो। हजुर, जुन 140 पूर्णाङ्कलाई समेटेर पठन पाठन गराउनु पर्ने हो, यसमा चाहिँ के समावेश गराइन्छ वा के समावेश गर्नु भएको छ? जस्तो कि हामीले यो पाठ्यक्रम निर्माण गर्दाखेरि सबभन्दा पहिले त पाठ्यक्रम निर्माण गर्ने पनि आफ्नै निर्देशिका छ होइन। त्यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले अथवा राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले त्यसलाई निर्धारण गरेको हुन्छ। यदि तपाईँले स्थानीय पाठ्यक्रमलाई निर्माण गर्नुहुन्छ भने यी कुराहरूलाई तपाईँले फलो गर्नुपर्छ, यी स्टेपहरू तपाईँले चरणहरू पार गर्नुपर्छ भन्छ होइन। त्यसमा नम्बर 1 के हो भन्दाखेरि चाहिँ स्थानीय स्टेक होल्डरहरू अथवा सरोकारवालाहरूसँग तपाईँले छलफल गर्नैपर्छ। कोही बाहिरको मान्छे आएर यहाँको स्थानीय पाठ्यक्रम बनाउने होइन, किन यहाँको स्थानीय कुराहरू त हामीलाई थाहा हुन्छ नि। त्यसकारण यो जुन कार्यदल हो 5 जनाले मात्र थाहा हुने कुरा पनि होइन। हामीले गर्ने भनेको स्थानीय स्टेक होल्डरसँग कन्सल्टेसन गरेर, उहाँसँग परामर्श गरेर, उहाँसँग छलफल गरेर त्यसको विषयवस्तु के राख्ने हो,
विषयवस्तु के राख्ने हो भन्ने कुरा भयो। त्यसमा विशेषता के हो, त्यसको आवश्यकता के हो, त्यसको पहिचान, सिप, कला, प्रविधि हैन, यी सबै कुरालाई चाहिँ हामीले समावेश गर्नुपर्छ। अब जहाँसम्म यो अहिले हामीले निर्माण गरेको पाठ्यक्रम छ त्यसमा 21 वटा युनिटहरू छ हैन। 21 वटा युनिटमा जस्तो कि भन्नु खोपोदिएको चिनारी भयो हैन, खोपोको इतिहास भयो, स्थानीय खोपोको इतिहास भयो, अनि स्थानीय विभिन्न जात जाति व्यक्तित्व र जनसङ्ख्या बन्यो, स्थानीय विविध संस्कृति बन्यो, प्रचलित स्थानीय संस्थाहरू बन्यो, संस्कारहरू बन्यो, स्थानीय बोलीचाली र लिपि बन्यो, स्थानीय कला र सम्पदाहरू बन्यो, स्थानीय व्यवसाय सिप र प्रविधि, स्थानीय उपचार विधि, स्थानीय खेल, स्थानीय पर्यटन, यी कुराहरू समावेश गरेर यसमा 11 युनिटमा यसलाई डिभाइड गरिएको छ। हजुर, जुन विभिन्न तरिकाले तपाईँले युनिटहरू छुट्याउनु भएको छ त्यसमा पनि कुन चाहिँ इम्पोर्टेन्ट छ भनेर त्यसो छुट्याउनु भएको छ कि कसरी छ, वा परम्परादेखि चलिआएको जुन रीतिथितिहरू छ त्यसलाई मात्रै समेट्नु भएको छ कि कसरी चाहिँ तपाईँले यो चाहिँ अब हाम्रो पाठ्यक्रममा चाहिँ समावेश गराउनुपर्छ, यसको चाहिँ ज्ञान विद्यार्थीलाई दिनुपर्छ भनेर चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो? हुन त यो 11 वटा युनिटहरूमा कुन चाहिँ बढी इम्पोर्टेन्ट र कुन चाहिँ लेस इम्पोर्टेन्ट भन्ने कुराहरू होइन होइन, त्यो दे अल आर इक्वली इम्पोर्टेन्ट, सबै बराबरै छ। त्यसको इम्पोर्टेन्स, त्यसको महत्त्व त्यतिकै छ। आफ्नो छोराछोरी जस्तै जतिजना छोराछोरी भए पनि बराबरै हो नि, त्यो हिसाबमा चाहिँ यसको कुनै पनि एउटा युनिट निकाल्यो भने यसमा अपूर्ण हुनसक्छ। जस्तो कि यसो हेर्छ हाम्रो कल्चरसँग, हाम्रो संस्कृति, हाम्रो संस्कारसँग टुरिज्म के को रिलेटेड छ जस्तो लाग्छ, तर त्यो पनि छैन त। त्यसले आर्थिक कुराहरूसँग गाँच्न सक्नु पऱ्यो नि त। त्यस कारण टुरिज्मलाई पनि हामीले राखेको छौँ। टुरिज्म पनि एउटा मेजर कम्पोनेन्ट हो, त्यसलाई हामीले राख्नु हुन्छ। जस्तो खेलहरू भने खेल त राष्ट्रिय पाठ्यक्रम पनि सिकाउँछ होला नि, बजारहरू आफै गए पनि सिकाउँछ होला नि होइन। जस्तो लिपि भन्यो, अब अङ्ग्रेजी भाषा बुझे पुगिहाल्यो, नेपाली भाषा हिन्दी भाषा बुझे पुगिहाल्यो, चाइनिज बुझे पुगिहाल्छ नि, अरू किनको लिपि चाहिन्छ? त्यस्तो होइन कि लिपि भनेको पनि हाम्रै एउटा सम्पदा हो। त्यो लिपिमा धेरै कुराहरू उल्लेख हुन्छ, धेरै कुराहरू लुकेको हुन्छ, त्यसमा इतिहास लुकेको हुन्छ होइन, त्यो पनि अमूर्त संस्कृतिमा पर्छ। ती कुराहरूलाई पनि जगेर्ना गर्ने हिसाबमा यसमा आएको हो। भनेको अहिलेको स्थानीय आवश्यकता मात्र होइन कि स्थानीय आवश्यकता हुन्छ नि, त्यो बाहेक पनि पुरानो कुराहरू जसमा इतिहास लुकेको हुन्छ ती कुराहरूमा यसमा हुनुपर्छ भन्ने हिसाबमा 11 वटा युनिटहरूलाई चाहिँ समावेश गरेका छौँ। त्यो पनि मेजर स्टेक होल्डरहरूसँग सल्लाह गरेर उहाँको कन्सल्टेसन गरेर परामर्श गरेर आएका कुराहरू, हाम्रो नितान्त हामीले मन परेर राखेका कुराहरू होइन। जस्तो कि एकदम बुद्धिजीवीहरूसँग छलफल गऱ्यौँ, हामीले शिक्षाविदहरूसँग छलफल गऱ्यौँ, हेड सरहरूसँग छलफल गऱ्यौँ, शिक्षकहरूसँग छलफल गऱ्यौँ, जनप्रतिनिधिसँग छलफल गऱ्यौँ, यसो सबै स्थानीय स्टेक होल्डरसँग छलफल गरेर आएको निचोड जे हो त्यसलाई हामीले राख्यौँ। अनि पछि फेरि राष्ट्रिय स्तरका पाठ्यक्रम विज्ञहरूसँग पनि हामी सल्लाह गऱ्यौँ। मैले पटक भने यो कुरा पनि, जस्तो कि डाक्टर विजयनाथ कोइराला हुनुहुन्छ, टिभीमा धेरै काम गरिसक्नु भएको, यता काठमाडौँ युनिभर्सिटीको डिन हुनुहुन्छ, सहायक डिन हुनुहुन्छ डाक्टर लक्ष्मण गेवाली हुनुहुन्छ, अनि अर्को गणेश सिंह टियुको डिपार्टमेन्ट उहाँले एजुकेसन डिपार्टमेन्ट उहाँले हेर्नुहुन्छ। उहाँहरू तिनैजनासँग पनि हामीले छलफल गऱ्यौँ, हामी यस्तो गऱ्यौँ भनेर। त्यो बाहेक पनि अनि फेरि राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रसँग पनि सम्पर्क गऱ्यौँ, त्यहाँका व्यक्तिहरूसँग पनि हामीले कन्सल्टेसन गऱ्यौँ। हामीले यो हिसाबमा जान लागिरहेछौँ, यो वेमा जान रहेछौँ, वेदर वी आर इन राइट अर रङ ट्र्याक। हामीले सिकाइदिनुहोस् भन्दाखेरि उहाँले युआर इन राइट ट्र्याक, जानुहोस्, गो अहेड भन्नुभयो होइन। त्यसरी सबै पक्षसँग जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपले एउटा निर्धारण गरिदिएको स्टेपहरू हो त्यो स्टेपहरूलाई हामीले कम्प्लिटली फलो गरेका छौँ। त्यस कारण हामीले मनगढन्ती कुरा राखेको होइन। हजुर, विभिन्न विश्लेषण र मूल्याङ्कन गरेर जुन पाठ्यक्रम निर्माण गर्नुभएको छ, अहिले कुन तहमा चाहिँ यो अध्यापन भइरहेको छ? हजुर, जस्तो कि क्लासको विद्यार्थीहरूलाई चाहिँ हजुर 74 साल माघ महिनामा यो माघ 23 गते आधिकारिक रूपमा मेयरजीको अनुरोधमा, मेयरजीको पहलमा एउटा पाठ्यक्रम यो निर्माण कार्यदल स्थापना भयो होइन, गठन भयो। अनि त्योभन्दा अगाडि केही साथीहरूले, अघि मैले भने नि व्यवस्था गरेको छ पाठ्यक्रमले, तर कसैले पनि त्यसलाई वास्ता गरेको छैन। सायद खोपो कलेजमा पढाउने हाम्रो राजेन्द्र सरहरू हुनुहुन्छ, अनि त्यहाँबाट रोशन सरहरू हुनुहुन्छ, अनि पूर्वदिन टिभीको पूर्वदिन प्रोफेसर वैद्य, उहाँहरूले सबभन्दा पहिले त्यो गरेको छलफल गरेको जस्तो लाग्छ मलाई। त्यो बेलामा मलाई थाहा थिएन। अनि उहाँले छलफल भएर स्थानीय निकाय त आइसक्यो, स्थानीय निकायले धेरै अधिकार दिइसक्यो, त्यसकारण एउटा हामीले युज गर्नुपर्ने, अगाडि बढ्ने पनि एउटा कुरा छ, त्यो भनेको स्थानीय पाठ्यक्रमको निर्माण कसैले गरेको छैन, हामीले गर्नुपर्छ भने उहाँले मेयरजीसँग कन्सल्टेसन गर्नुपर्छ। त्यहाँबाट त्यो कुरा सुरु भएको जस्तो लाग्छ। त्यो बेलासम्म मलाई केही पनि थाहा थिएन, त्यो पार्टमा म त्यसमा इन्भल्भ थिएन। अनि पछि अब
कार्यदल कसरी गठन गर्ने भन्ने बारेमा मेयरजीले आफैले कन्सल्टेसन गर्नुभयो, सरसल्लाह गर्नुभयो होला। मलाई पनि उहाँले अनुरोध गर्नुभयो, तपाईँकै नेतृत्वमा तपाईँले संयोजन गरेर गरिराख्नु पऱ्यो भन्ने कुरा गरेपछि म भने उपयुक्त मान्छे अरू पनि होला नि, किन मलाई नै भन्नुहुन्छ, सायद म भन्दा बिगे साथीहरू अरू पनि होला भन्ने मैले त्यो कुरा राखेँ। होइन, अब सबै कुरा टिचिङ ब्याकग्राउन्डको मान्छेहरू चाहियो, सबै कुराहरू बुझ्ने मान्छेहरू चाहियो, तपाईँ पनि होला, तर नगरपालिकाको स्पिरिटलाई पनि बुझ्ने मान्छेहरू चाहियो। त्यो हिसाबमा चाहिँ तपाईँलाई मैले दुःख दिन खोजेँ भन्नुभयो उहाँले, अनि मैले नकार्न सकिनँ। र जस्तो कि सिडी सर हुनुहुन्छ, अर्को उद्धव सर हुनुहुन्छ, उहाँहरू मभन्दा धेरै सिनियर मान्छेहरू हुनुहुन्छ होइन। ठिक छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ भने म पनि सपोर्ट गर्न तयार छु। र मेरो एउटा अनुभव के पनि रह्यो भन्दाखेरि पहिला यो जलवायु परिवर्तनको यसरी लोकल करिकुलम भने जस्तै एउटा नापा भन्ने हुन्छ, एउटा लापा भन्ने हुन्छ। नापा भनेको नेसनल फ्रेमवर्क हो, लापा भनेको चाहिँ लोकल फ्रेमवर्क हो। जलवायु परिवर्तनलाई चाहिँ यो जो लोकल करिकुलम लोकल नापा हामी लापा बनाउँदाखेरिको एउटा अनुभव त्यो कसरी बनाउँछ भन्ने कुराहरू त्यो अनुभवले मलाई धेरै काम गर्यो। यसमा स्टेक होल्डरसँग कसरी कन्सल्टेसन गरेर अगाडि बढ्ने भन्ने बारेमा त्यसले मलाई हेल्प गर्यो। अनि अब जहाँसम्म लाग्छ, अनि 74 साल माघमा 23 गते गठन गरिसकेपछि अनि फागुन र चैतमा हामी इन्टेन्सिभली लाग्यो, त्यो कन्सल्टेसनलाई अगाडि बढायौँ र वैशाखको फर्स्ट विकमा हामीले त्यो तयार गरेर नगरपालिकालाई बुझायौँ होइन। अनि त्यसमा चाहिँ अब कसरी अगाडि बढाउने भन्दाखेरि 1 देखि 8 सम्म गराउन सकिनेछ। त्यस कारण सबैभन्दा तल्लो कक्षा भनेको 1 हो अनि बिचको कक्षा भनेको 6 हो। त्यसकारण 1 र 6 लाई सुरु गर्नुपर्छ। होइन, पहिलो वर्ष 75 सालमा 1 र 6 लाई हामीले तयार गरेर लागू गऱ्यौँ। यो भनेको 1 र 6 75 सालमा 74 मा काम सुरु भयो। 2 महिना इन्टेन्सिभली लागिसकेपछि यो प्रडक्ट आयो भन्नु पऱ्यो होइन। 1 र 6 मा हामीले सुरु गऱ्यौँ। अर्को 76 साल दोस्रो वर्षमा चाहिँ अनि क्रमशः 2 र 7 मा गयो। अबको 77 सालमा पहिले नै आइसक्यो लकडाउनले गर्दाखेरि होइन। अर्को अब यो वर्षमा चाहिँ हामी 3 र 8 को लागि करिब अन्तिम चरणमा पुगिसक्यो। अन्तिम चरणमा काम भइसक्यो, कुनै सर्टेन पार्टहरू प्रेसमा पनि गइसक्यो होइन। यो पार्टहरू यसमा अलिकति कामहरू बाँकी छ, तर प्रेसमा गइसकेको छ केही कुराहरू, यसरी गइरहेछ अगाडि। यस अन्तर्गत रहेर चाहिँ शिक्षकले चाहिँ विद्यार्थीलाई अध्यापन गराउनु भयो। जुन तपाईँले यो पुस्तकहरू विभिन्न छुट्याउनु भएको छ चाहिँ अब विद्यार्थीहरू त विभिन्न उमेरको हुन्छ, विभिन्न मेन्टालिटीको हुन्छ होइन। कसरी चाहिँ तपाईँले यो युनिट चाहिँ यो बच्चाको लागि ठिक छ भनेर चाहिँ कसरी छुट्याउनु भयो वा कसरी चाहिँ उनीहरूलाई चाहिँ अध्यापन गराउन सकिन्छ यसमा चाहिँ भनेको युनिटको बारेमा? हजुर, विभिन्न यसमा त छ नि, हाम्रो हाकु पटासीको भयो, अब हाम्रो ऐतिहासिक कुराहरू, मठ मन्दिरहरू भयो, सिपहरू भयो। अब सानो बच्चालाई चाहिँ सिकाउन अलिक गाह्रो हुने हो कि अब जस्तो राष्ट्रिय विभूतिहरू, स्थानीय स्तरको विशिष्ट व्यक्तित्वको बारेमा चाहिँ हामीले सानैदेखि सिकाउँदै लाने हो कि वा निश्चित कक्षामा पुगिसकेपछि जस्तै 2 कक्षाको 6 कक्षाको 7 कक्षाकोलाई चाहिँ त्यो पुगिसकेपछि चाहिँ शिक्षा दिने भन्ने छ कि कसरी चाहिँ तपाईँले यो लेभलकोलाई चाहिँ यो पाठहरू चाहिँ उपयुक्त हुन्छ भनेर मूल्याङ्कन गर्नुभयो? जस्तो कि अघि भने जस्तै 11वटा युनिट छन्। यो 11वटा युनिटमा अहिले तपाईँले सोध्नुभएको कस्तो भन्दाखेरि सबै कुराहरू सानो बच्चालाई त अहिले त बुझ्दैनन् होइन। जस्तो कि संस्कारको बारेमा सिकाउनु पऱ्यो, सम्पदाको बारेमा सिकाउनु पऱ्यो भने त्यो सानो 1 कक्षाको नानीले त्यो सम्पदाको महत्त्व के बुझ्दैन त होइन। तपाईँले टेक्निकली सोध्नु भएको हो, तर हरेक पाठ्यक्रम तयार गर्दाखेरि त्यो लेभललाई चाहिँ उसको उमेर लाई हामीले ध्यान दिनुपर्छ। जस्तो कि 1 कक्षाको बच्चालाई हामी जे पढाउँछौँ 8 को बच्चालाई त्यो पढाउनु मिल्दैन, तर 11 युनिट भित्रै पढाउनुपर्छ हो। जस्तो कि अब त्यहाँ खोपोको इतिहास कसरी सुरु भयो, खोपो दिए भनेको कस्तो हो भने हामी परिवारबाट सुरु गर्छौँ। कक्षा 1 मा तपाईँको परिवारमा को हुनुहुन्छ, बुवा आमा बजे कतिजना हुनुहुन्छ होइन, पुस्ताहरू तपाईँहरूको अनि कति पुस्ताहरूदेखि यहाँ बस्नु भएको छ होइन, को बस्नुहुन्छ भनेर इतिहास यसरी सुरु गर्ने हो। जसरी कि हामीले अब भूगोल सिकाउनु पऱ्यो, यहाँको भौगोलिक अवस्था के हो, खोपोको भौगोलिक अवस्था के हो भनेर सिकाउनलाई हामीले पहिले तपाईँको वरिपरि को छ, उत्तरमा को छ, तपाईँको घरको पछाडि को छ, अगाडि को छ, दायाँ को छ, बायाँ को छ भन्दै जान्छ। त्यसकारण त्यसरी जुन टपिक हो त्यो टपिकसँग रिलेटेड हुने गरी त्यसको पूर्व ज्ञानहरू दिन्छ उसलाई। अनि जब माथि क्लासमा पुगिसक्छ त्यो अनुसारको हरेक कुरा सिम्पल टु कम्प्लेक्स भन्छ नि, हरेक कुरा हामीले सिकाउँदाखेरि हरेक कुरा सिम्पल टु कम्प्लेक्स पहिला सानो कुराबाट सुरु गरेर 1 र 2 लाई सानो कुराबाट सुरु हुन्छ। जब जब उसको उमेर बढ्दै जान्छ, क्लास चढ्दै जान्छ, त्यो अनुसारको जान्छ। जस्तो कि अब उदाहरणको लागि अहिले 8 मा आएर हामीले मूर्त र अमूर्त कल्चर भनेको के हो भनेर हामी जान्यौँ। हिजोसम्म हामीले हाम्रो संस्कार हामी यस्तो गर्छौँ, हाम्रो सम्पदाहरू यो हुन् भनेर पढायौँ। अहिले मूर्त पनि देख्यो, अमूर्त पनि देख्यो, तर मूर्त र अमूर्त भन्ने शब्द हामीले अहिले इन्ट्रोड्युस गरेनौँ, जब 8 मा आएर इन्ट्रोड्युस गर्यौँ।
अमूर्त भनेको यस्तो कल्चर हो र मूर्त भनेको यो हो भनेर हामी आठमा दियो कि त्यो अगाडि 2-3मा दिएको भए त्यो के पनि थाहा हुँदैन हैन। यसरी हरेक कुरा सिम्पल टु कम्प्लेक्स। अब यो पाठ्यक्रम निर्माण गर्दाखेरि पाठ्य पुस्तक निर्माण गर्दाखेरि त्यो एउटा प्रक्रिया नै हुन्छ, त्यसलाई नै स्टेपलाई टेकेर हामी अगाडि बढेको छौँ। जुन तपाईँले भन्नुभयो पुरा व्यवहारिक शिक्षा दिनुपर्ने अवस्थामा चाहिँ के समस्याहरू चाहिँ देखा परिरहेका छन् अहिले पाठ्यक्रम लागू गर्ने क्रममा? जस्तो कि अब शिक्षक शिक्षिकाहरूलाई पनि हामीले ट्रेन गराउनु पर्ने छ, ती समस्याहरू पनि भइहाल्यो। यो बाहेक अरू के समस्याहरू चाहिँ देखा परिरहेका छन्? हजुर, हरेक नयाँ कुरा हामीले इम्प्लिमेन्ट गर्न खोज्दाखेरि लागू गर्न खोज्दाखेरि समस्या चाहिँ आउँछ। जस्तो कि म्यानेजमेन्टमा एउटा थ्योरी छ के भन्छ भन्दा कि एभ्री चेन्ज इज रेसिस्टेड भन्छ। तपाईँले कुनै नयाँ कुरा ल्याउनु भयो भने किन कहाँ भन्छ। जस्तो कि तपाईँ त्यहाँ बसिराख्नु भएको छ, म यहाँ सकुन्दला तपाईँ यता बस्नु भन्दाखेरि किन म यहाँ ठिकै छु भन्नुहुन्छ, किन नयाँ कुरा भयो नि त। किन तपाईँ एउटा जोन अफ कम्फर्टमा हुनुहुन्छ होइन। एउटा जोन अफ कम्फर्टमा बसिसकेपछि तपाईँलाई त्यही ठाउँ सुविधा लाग्छ, तपाईँलाई अरू ठाउँमा जानुहोस् भन्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसरी नै स्थानीय कार्यक्रम पढाएकै छैन, स्थानीय कार्यक्रम भनेको आएकै छैन, किन ल्याएको होला, किन पढाइदिएको होला, फेरि किताब पनि छैन, यो के होला भन्ने कुराले धेरैमा कौटौल जनायो। त्यो भनेको फेरि हामीले अल अन द सडन उनीहरूले इम्पोज गरेको पनि होइन। नगरपालिका 2 महिनाको अभ्यासमा शिक्षकहरूसँग कुरा गर्दै विज्ञहरूसँग कुरा गर्दै छलफल गर्दै 2 महिनाभित्रमा आएको कुरा हो नि त्यो। अनि यो तयार भइसकेपछि यसलाई कसरी अगाडि लैजाने भनेर हामी ओरिएन्टेसन पनि गर्यो, अभिमुखीकरण पनि भन्यो, डेसिमिनेसन भन्छ त्यसलाई, त्यो पनि भयो। त्यति हुँदै पनि अझै पनि हाम्रो टिचरहरूको एउटा मानसिकता के छ भन्दाखेरि हामीले चेन्ज गर्न खोजेको त्यो पनि हो। जस्तो कि किताब पेज पल्टाउने, यो यति पेज पल्टाओ ल नै पहिला हिजो के पढेको भन्ने सुरु गर्ने हो। किताबकै आधारमा वास्तवमा टेक्स्ट बुक अथवा पाठ्य पुस्तक भनेको विद्यार्थीहरूको लागि हो, टिचरहरूको लागि होइन। पाठ्य पुस्तक भनेको विद्यार्थीहरूको लागि हो, टिचरको लागि होइन। टिचरले त मेखो हेर्ने भनेको करिकुलम हेर्ने हो, करिकुलमको आधारमा हेर्ने हो। अनि एउटा कुरा के पनि भयो भने सुरु भन्दाखेरि तपाईँले जुन समस्याको कुराहरू भने समस्या नभएको होइन। वर्षौँदेखि टेक्स्ट बुकलाई पढाएर पाठ्य पुस्तकको आधारमा पढाएर आएका टिचरहरूलाई एकैताल बिना पाठ्य पुस्तक पढाउनु पर्दाखेरि एकदम त्यो पानीबाट झिकेको माछा जस्तो छटपटिएको कुरा आयो होइन। अब त्यो समस्या छ। त त्यसको अर्थ यसको उपाय नै नभएको भन्ने होइन। हामी सुरुमा भनेको थियौँ यसमा ट्रेनिङ छैन, ट्रेनिङ गर्नुपर्छ, को होला भनेको हाम्रो घरमा बुढापाकाहरू हुन्छन्, आफूभन्दा जेठो बाठोहरू हुन्छन्, ती सबै विज्ञहरू हो स्थानीय कुराको लागि होइन। हामीलाई थाहा नभएको कुरा उहाँलाई थाहा हुन्छ। त्यसकारण हाम्रो समाजमा हाम्रो समुदायमा जो बुढापाकाहरू छन्, जो हामीभन्दा सिनियर छन्, उहाँहरू सबै स्थानीय पाठ्यक्रमको लागि विज्ञ हुन सक्छन् है। यो कुराले याद गर्नुहोस्। तर टिचर के हुनु पर्यो, टिचर चलाखो हुनु पर्यो, उसले अलि मेहनत गर्नु पर्यो। भने किताबमा जे छ त्यो मात्र पढाउनु भयो त हामीले नयाँ कुरा कसरी ल्याउने, त्यो गर्न सकिँदैन। त्यस कारणले यसमा समस्या नभएका छन्। अनि यही हिसाबमा जुन सन्दर्भ सामग्री आयो नि ऊ हामीले पढाउने कुरा के पनि भएन भन्ने कुरा पनि आयो। अनि नगरपालिका नै हाम्रै कार्यदलको 2जना साथीहरूले चाहिँ मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, प्लस उहाँलाई चाहिँ कुन ठाउँमा चाहिँ पढाउँदाखेरि अप्ठ्यारो भयो उहाँ सहजीकरण गर्ने हिसाबमा 2जनाको टिम पनि लाग्नु भयो। त्यसमा हाम्रो सिडी सर हुनुहुन्छ र उद्धव सर हुनुहुन्छ, हाम्रै टिमको साथीहरू। उहाँले सबै स्कुलहरू भिजिट गर्नुभयो। अनि स्कुलहरू भिजिट भइसकेपछि रियल पिक्चर आयो नि होइन। कुन ठाउँमा अप्ठ्यारो रहेछ, कुन ठाउँमा सहजीकरण गर्नुपर्ने रहेछ, कुन ठाउँमा उहाँलाई सपोर्ट चाहिन्छ भन्ने कुराहरू आइसकेपछि अनि यो सन्दर्भ सामग्री कुरा आयो। सांस्कृतिक टिचरले धेरै गाह्रो मानेको रहेछ पाठ्य पुस्तक बिना पढाउनुको लागि होइन। अब हामी केही नयाँ कुरा सोच्नु पऱ्यो। अब भर्खर आएको हो होइन, 2-3 वर्षपछि सजिलो होला, तर अहिले चाहिँ उहाँले गाह्रो मान्नु भएको छ। तर टिचरहरूको लागि पढ्ने कुराहरू चाहिन्छ, हुन पनि हो। सबै टिचरले थाहा हुन्छ भन्ने कुरा होइन। उहाँले रिसर्च गरेर हेर्नु पनि गाह्रो हुन्छ। सर्टेन कुराहरू हामी खोजिदिनु पर्ने हुन्छ। अब जस्तो कि एउटा उस्ताद छ, म पनि सङ्गीतमा अलि इन्ट्रेस्ट राख्छु। विवेक दास उस्तादको बारेमा मैले पहिल्यैदेखि सुनेको थिएँ। हाम्रो आफन्त पनि पर्छ उहाँले, यस्तो ठुलो उस्ताद। उहाँको शिष्य हुनुहुन्छ एउटा सितार वादक, उहाँ फ्रान्समै बित्नुभयो। उहाँ आँखा देख्नुहुन्न होइन, उहाँ केही 1-2 वर्ष अगाडि बित्नुभयो होइन। त्यस्तो कलाकारहरू नेपालमा धेरै छन्। अब विवेक दास उस्ताद को हो भनेर अपरझट टिचरलाई सोध्यो भने उसले थाहा हुँदैन। जस्तै म आफैले पनि उसको बारेमा धेरै थाहा छैन। म उहाँको छोरालाई भेट्न गएँ, सचिन हुनुहुन्थ्यो होइन, उहाँ पनि उस्तादै हुनुहुन्छ। अनि उहाँसँग पनि एउटा सानो फोटो थियो, त्यो फोटोमा केही पनि थिएन। अनि उहाँसँग भएको डकुमेन्ट मैले लिएँ होइन। उहाँले इन्डियामा बनारसमा पढाउनु भएको, बनारसमा लेख्नु भएको कुराहरू होइन, त्यो कम्पाइल गरेँ। अब त्यो हिसाबमा चाहिँ अलिकति हामीलाई पनि के लाग्यो भने सर्टेन सबै कुराहरू चाहिँ टिचरहरूले कलेक्सन गरेर साध्य नहुने रहेछ
त्यस कारणले एउटा सन्दर्भ सामग्री टिचरहरूलाई पढाउनको लागि एउटा सन्दर्भ सामग्री भयो भने यो पाठ्यक्रम लागू गर्नु अझ पनि सहज हुन्छ भन्ने हिसाबमा हामीले यो कन्सेप्ट आयो। त्यसपछि हामीले अब राइटरहरू कुन कुन युनिट कलाकारलाई लेख्न लगाउने हो भनेर हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यो अनुसार नगरपालिका अगाडि बढ्यो र धेरै अगाडि नै 3-4 महिना अगाडि नै आउनुपर्ने हो। तर यही पेन्डेमिकले गर्दाखेरि होइन कोभिडले गर्दाखेरि ढिलो भएको मात्र। हजुर, जुन कुरा अघि पनि उल्लेख भइसकेको छ कि व्यवहारिक ज्ञान नै दिने भयो, प्र्याक्टिकली लाग्नुपर्ने भयो र टिचरहरूले चाहिँ धेरै एक्टिभ भएर धेरै प्र्याक्टिस गरेर चाहिँ यो पाठ्यक्रमलाई चाहिँ विद्यार्थी समक्ष चाहिँ पुर्याउनु पर्ने भयो, अध्यापन गराउनुपर्ने अवस्थामा चाहिँ विद्यालयले चाहिँ कुन रूपमा लिएको छ स्थानीय पाठ्यक्रमलाई चाहिँ अध्यापन गराउनको लागि वा भक्तपुरभित्र चाहिँ कतिवटा विद्यालयले चाहिँ यसलाई लागू गरिसकेको छ? हुन त भक्तपुर नगरपालिकाको 92वटै स्कुलमा यो लागू गरेको छ। तर यहाँले भन्नुभएको जस्तै होइन कसैले चाहिँ यसलाई सिन्सियरली लागू गर्नको लागि इमान्दारितापूर्वक लागू गर्नको लागि अङ्क नै रहेको पनि हामीले पायौँ। त्यो जुन सुपरभिजनको टिमले उहाँले पाउनुभयो। जस्तो कि उहाँमा एउटा कन्सेप्ट के भयो भन्दाखेरि होइन यो नयाँ विषय किन ल्याएको हो, ल्याउनु पर्ने कुरा हो र यो। अनि उहाँले फिलिङ के छ भन्दाखेरि करिब नगरपालिकाले अलिकति इम्पोज गरेको जस्तो होइन उहाँले फिल गर्नुभयो। वास्तवमा यो कुरा नबुझेरै हो। मैले अघि नै भने हरेक नयाँ कुरालाई हामीले इम्प्लिमेन्ट गर्न खोज्दाखेरि ल्याउन खोज्दाखेरि किन र कहाँ भन्ने प्रश्नहरू आउँछ। चेन्जलाई रेसिस्टेट गर्छ, त्यो मान्छेको मानवीय स्वभावै हो। संसारको कुनै पनि भागमा हरेक नयाँ कुरा ल्यायो भने त्यो नयाँ कुरा किन भन्ने कुरा आइहाल्छ, त्यो स्वाभाविकै हो। अनि त्यो हिसाबमा हामी हेर्दाखेरि धेरै स्कुलले गरिराखेकै छ। धेरै जस्तो कि योमारी बनाउनेदेखि लिएर दही बनाउनेदेखि लिएर प्र्याक्टिकल कुरा धेरै गरिरहेका छन्। तर त्यसमध्ये 11 स्कुललाई चाहिँ यसमा अलिकति उदासीनता देखेको पनि हामीले पायौँ। मलाई लाग्छ हामी पनि हाम्रो कार्यदलको मिटिङमा पनि हामी टाइम भन्यौँ सुरुमा हामी त्यति धेरै नै एम्बिसियस हुनु पर्दैन होइन। जरुर पनि नयाँ कुरा लागू गर्न गाह्रो हुन्छ। यसमा पढ्ने मेटेरियल्स पनि धेरै कुराहरू आएको छैन। टिचरहरू पुरानो धर्रामा पुरानो परम्परामा पढाउने आएको छ। उहाँले एकैपल्ट फड्को मारेर नयाँमा जान गाह्रो पनि हुन्छ। त्यस कारणले 1-2 वर्षमा सायद हुन्छ सबै कम्प्लिट गर्न दियो, 1देखि 8सम्मको कम्प्लिट हुनु अनि फेरि हामी त्यसलाई चाहिँ अगाडि बढी जाउँला। जस्तो कि पाठ्यक्रमको सिद्धान्तले पनि के भन्छ भन्दाखेरि हरेक 5 वर्षमा त्यसको चाहिँ रिभ्यू गर्नुपर्छ। त्यसमा करिकुलममा चाहिँ चेन्ज ल्याउनुपर्छ, त्यसमा परिवर्तन भनेको सुधार गर्नुपर्छ, एमेन्ड गर्नुपर्छ र प्रत्येक 10 वर्षमा त चेन्जै गर्नुपर्छ भन्ने छ होइन। त्यस कारण हामी त्यति अलि एम्बिसियस नहौँ। बिस्तारै टिचरलाई पनि गाह्रो होला, शिक्षकलाई गाह्रो होला होइन, टिचरले पनि गाह्रो होला कसलाई पढाउनु दिने भन्ने कुरा। अनि हामीले टिचरको बारेमा भन्यो सकेसम्म नेपाली भाषा बुझ्ने लोकल मान्छेलाई पढाउनु दिनुपर्छ। कुनै ठाउँमा त नेपाली भाषा बोल्ने पनि पढाएको छ। त्यस कारण यसमा समस्या नभएको होइन। जुन भर्खरै भन्नुभयो स्थानीय भाषामा पनि पठन पाठन गर्न सकिन्छ वा यो स्थानीय पाठ्यक्रम चाहिँ कि स्थानीय भाषा वा हामी प्रचलित जुन भाषाहरू छन् तिनीहरूलाई नै समावेश गरेर गर्ने हो कि वा नेपालीमै गर्ने के छ? अहिलेसम्मलाई त मिडियम अफ ल्याङ्ग्वेज भन्छ नि। के भाषामा सिकाउने भन्दाखेरि यसलाई नेपाली भाषामै सिकाउने हो। किन भन्दाखेरि जस्तो कि भक्तपुरमा भन्यो भक्तपुरमा नेवारहरू मात्र छैन, नेपाली नेवार भाषा बोल्ने मात्र छैन होइन, अरू पनि छैन। तामाङका बच्चाहरू पनि छन्, गुरुङका बच्चाहरू पनि छन्, चौधरीका बच्चाहरू पनि छन्। त्यो भएकोले यिनीहरूको सबैलाई बुझ्ने अहिलेको एउटा माध्यम भनेको नेपाली भाषा नै हो। त्यस कारण यसको माध्यम चाहिँ हामीले नेपाली भाषा बोलाएको छौँ। कसैले इङ्ग्लिसमा पनि पढाइरहेको छ। तर ल्याङ्ग्वेजको मेजर कुरा भएन कि यहाँको संस्कारसँग यहाँको संस्कृतिलाई पहिचानले गुमाउनु भएन। त्यस कारण सकेसम्म नेवारी भाषा बोल्ने टिचर भयो झनै राम्रो, किन यसमा लिपि र भाषाको छ, झासन दिसनदेखि लिएर सबै कुराहरू छ होइन। त्यो कुरा पनि छ। छुट्टै युनिट चाहिँ बनाइदिनु भएको छ। लिपि र बोलीचाली र लिपि भन्ने अलगै छ त्यसमा। लिपि भन्ने अलगै छ। त्यो लिपि भनेको पनि अमूर्त कल्चरै हो, सम्पदा नै हो। जुन अघि पनि हामी कुराकानीकै क्रममा चाहिँ आइसक्यो कि स्थानीय तवरमा जे छन् त्यसैलाई हामीले पठन पाठनको रूपमा पाठ्यक्रमको रूपमा विकास गरेका छन् भन्नुभयो। र यसो गर्दाखेरि चाहिँ जस्तै थ्योरी मात्रै दिएर भएन, प्र्याक्टिकल पनि गर्नुपर्ने भयो। जस्तै यो मरी हो भने यो मरी बनाउने भयो, कटामरी हो भने कटामरी पनि बनाउनु पर्ने भयो, विभिन्न ठाउँमा मन्दिरमा घुम्न जानुपर्ने भयो। यस अवस्थामा चाहिँ विद्यालयलाई चाहिँ आर्थिक भार थपिने भयो। यो सन्दर्भमा जुन आर्थिक भार बढ्न जान्छ नि त्यो चाहिँ अभिभावकले बेहोर्ने हो कि विद्यालयले बेहोर्ने हो कि वा स्थानीय सरकारले चाहिँ यसको लागि कुनै बजेट छुट्याएको छ कि के छ? यो नितान्त नयाँ मेरो लागि पनि नयाँ कुरा हो यहाँले राख्नुभएको। जस्तो कि अहिले विद्यालयहरूमा धेरै प्रोजेक्ट वर्क भन्ने सुन्नुभयो होला होइन, प्रोजेक्ट परियोजना कार्य भन्छ।
परियोजना कार्य हुँदाखेरि जस्तो कि थप त्यसमा स्टेसनरी चाहिन्छ, थप कागजहरू चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। त्यो भनेको हामी पेरेन्ट्स आफैले बेहोर्ने हो। सर्टेन पार्ट स्कुलले पनि गर्छ। म आफै पनि स्कुलको टिचर होइन। अब हामी परियोजना कार्य गर्दाखेरि स्कुलले पनि सर्टेन पार्टहरू राख्छ। जस्तो कि भन्नु योमारे बनाउनु पऱ्यो, योमारे बनाउनु पर्दाखेरि 300-400 जना मिलेर योमारे बनाउनु पर्दाखेरि त्यो त ठुलो प्रोजेक्ट हो नि। त्यहाँ ग्यास चाहियो, चुल्हो चाहियो, ठुलो ठुलो भाँडाकुँडा चाहियो। हामी क्याटरिङबाटै ल्याउँछौँ त्यस्तो बेलामा होइन, ल्याउँछौँ। त्यो स्कुलले बेहोर्छ। अनि बच्चाहरूले सर्टेन कुराहरू धेरै एमाउन्ट नलाग्ने कुरा मात्रै बच्चालाई हामीले माग्नु हुँदैन। त्यसकारण ती कुराहरूमा केही कन्ट्रिब्युसन प्यारेन्टले पनि गर्छ, केही कन्ट्रिब्युसन बच्चाले पनि गर्छ, केही कन्ट्रिब्युसन टिचरले पनि गर्छ। यसलाई नगरपालिकासम्म हामी पुगेका छैनौँ। त्यस कारण विद्यालय आफैले परियोजना कार्यको रूपमा जसको योमारे पुनिको 1-2 दिन अगाडि त्यो गर्ने होइन, दही बनाउने जहिले गरे पनि भयो। त्यसरी प्र्याक्टिकल वर्क अगाडि बढिरहेछ। तर यसमा पनि तपाईँले भन्नुभएको चाहिँ कठिनाइ नभएका होइन, धेरै स्कुलहरूले गरिरहेका पनि छन्। जस्तो खेलाएको छ, अब उनीहरू प्रतिक्रिया नै गराएको छ, त्यो हिसाबमा धेरै राम्रो पनि भइरहेछ। त्यसमा प्र्याक्टिकली कुराहरू अगाडि बढाउनुको लागि त्यसमा धेरै समस्या चाहिँ छैन, समस्या चाहिँ धेरै छैन। त्यो युज त हुनु पऱ्यो धेरै कुरा। जसरी प्र्याक्टिकल वर्कहरू धेरै हुँदाखेरि चाहिँ विभिन्न खर्चहरू त भइ नै रहन्छ। फेरि एक्स्ट्रा खर्च हुँदाखेरि चाहिँ अभिभावकले झिझो मान्ने हो कि जुन कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू त्यसमा पार्टिसिपेट हुन नसकिने हो कि त्यो समस्याहरू देखा परेको छ कि छैन भनेर चाहिँ मैले यो सन्दर्भलाई उठाएको। तर प्यारेन्ट्सहरूलाई विद्यार्थीहरूलाई दुःख नै हुने गरेर त्यस्तै प्र्याक्टिकल चाहिँ भएको छैन। तर जस्तो कि घुम्ने कुराहरू भयो होइन, अब विद्यार्थीलाई घुमाउने कुराहरू भयो, घुमाउन लैजाने कुराहरू भयो, त्यो त सामान्य कुराहरू भयो, त्यो त भइरहेको छ। त्यसरी ठुलो एमाउन्टमा आर्थिक भारी पर्ने गरेर यसको प्र्याक्टिसहरू गएको छैन। त्यो जानु पनि हुँदैन। जुन अब हामी यो कुराकानीको क्रममा चाहिँ भर्खरै खोपले चाहिँ नगरपालिकाले चाहिँ खोपको पहिचान भनेर एकमुष्ट रूपमा अर्को एउटा सन्दर्भ सामग्री चाहिँ विमोचन गरिसकेको छ। यसमा चाहिँ के समेट्नु भएको छ र यो सन्दर्भ सामग्री निर्माण गर्नुको उद्देश्य के हो? जुन चाहिँ सानो सानो पनि थियो नि त पहिला पनि निर्माण गर्नुभएको छ तपाईँले, र हालसालै भर्खरै एकमुष्ट रूपमा चाहिँ यो निर्माण गर्नुभयो नि, विमोचन पनि गर्नुभयो। यसको पनि एकचोटि बताइदिनुहोस् न उद्देश्यहरू। अघि यहाँले सोध्नु भए अनुसार है, जस्तो कि यो लागू भइसकेपछि धेरै स्कुलमा हामीले भ्रमण गर्दाखेरि होइन, हाम्रो कार्यालयको साथीहरूले सुपरभिजनमा जाँदाखेरि के समस्या छ भन्ने कुराहरू अगाडि आउँदाखेरि सबभन्दा ठुलो कुरा टिचरहरूलेबाट आएको कुरा भनेको हामीले पढ्ने कुराहरू केही पनि भएन, के हेरेर पढ्ने, हामीले पाठ्यक्रम मात्रै हेरेर हामी पढाउन सकेनौँ भन्ने कुरा आएपछि यो कुराको स्ट्राइक भएको हो। वास्तवमा कोही टिचरहरू अलिक चलाखो हुनुहुन्छ, अलिक धेरै बढी मेहनत गर्ने खालको हुनुहुन्थ्यो भने भक्तपुरको बारेमा, भक्तपुरको संस्कारको बारेमा पढ्ने कुराहरू थुप्रै छन्। तपाईँले जस्तो कि भक्तपुर मासिक पत्रिका हेर्नुहुन्छ होला, भक्तपुर नगरपालिकाबाट प्रकाशित हुने त्यो मासिक पत्रिका मात्रै हेर्नुभएको भए त्यो पत्रिकामा थुप्रै कुराहरू थिए। त्यसमा धेरै कुराहरू आइरहेछन्। जस्तै होम डब्ल्युजीको आर्टिकल आउनु छ, डाक्टर पुरुषोत्तम लोचनको, डाक्टर बलराम कायस्थको, लीला भक्त मुननकर्मीको होइन, उहाँहरूको धेरै आर्टिकलहरू आइराख्नुहुन्छ। तर कम्पाइल गर्न त गाह्रो हुने भयो नि त, टिचरलाई धेरै वर्षदेखिको गर्नु पऱ्यो। त्यो हिसाबमा अब यसले मात्र नपुग्ने भयो, बरु त्यसमा भएका आर्टिकलहरू र विज्ञहरूलाई हामीले राखेर अनुरोध गरौँ होइन। जस्तो कि खेलहरूको बारेमा मलाई धेरै वर्ष अगाडि थाहा थियो कि लक्ष्मीभक्त बासुला सर हुन्थ्यो, हामी बासु स्कुलमा पढाउँदाखेरि उहाँ पनि इङ्ग्लिसको टिचर हुन्थ्यो। अनि धेरै छोड्नुभयो उहाँले अर्कै काम गर्नुभयो, अर्को प्रोजेक्टतिर लाग्नुभयो। अनि केही वर्ष उहाँ छोडेको केही वर्षपछि मलाई याद छ उहाँले शारदा स्कुलमा गएर त्यो बच्चाहरूको खेल खेलाउनु भएको रहेछ, खेलमै रिसर्च गर्नुभएको रहेछ। हामी त्यो प्याँ खेल्ने भन्छ होइन, यी सबैको रिसर्च त्यो मलाई एकदम माइन्डमा स्टार्ट आयो। अनि यस्तै विज्ञहरू जसले यो क्षेत्रमा काम गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, उहाँले हामीले अनुरोध गऱ्यौँ। यसरी अनुरोध गरेर अनि उहाँलाई चाहिँ हामीले तपाईँले यो विषयमा लेख्नु पऱ्यो, उहाँले यो विषयमा लेख्नु पऱ्यो। जस्तो कि अब सरोज गोसाइजीको हुनुहुन्छ, उहाँले इन्डिजिनियस नलेजको बारेमा उहाँको रिसर्च रहेछ होइन, अब दहीलाई कसरी बनाउने भन्ने बारेमा उहाँको साइन्ससँग जोड्नुभयो उहाँले होइन, साइन्सकै विद्यार्थी हो। त्यसरी अब यो जुन 11वटा युनिट छ त्यो 11वटा युनिटलाई पढाउनुको लागि सहज हुने किसिमको आर्टिकलहरू होइन, लेखहरू, अनुसन्धान लेखहरू हामीले अनुरोध गऱ्यौँ र यो छाप्यो। जुन पहिला प्रकाशित भइसकेको वा पहिला प्रयोगमा आइरहेको सानो सानो क्लासको लागि जुन किताब छ त्यसको लागि सहयोगको रूपमा मात्रै अहिलेको खोपको पहिचान सन्दर्भ सामग्री प्रकाशित गर्नुभयो। हजुर, अहिले 2075 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि विभिन्न विद्यालयहरूमा विभिन्न कक्षाहरूमा सञ्चालन गरिरहँदाखेरिको अवस्थामा चाहिँ अहिलेको जुन अवधि छ नि सञ्चालन भइसकेको, लागू भइसकेको अवधिलाई चाहिँ हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? के उपलब्धिहरू छन्?
अब यो स्थानीय पाठ्यक्रम कम्प्लिटली नयाँ कुरा भयो होइन। अब यो 1-2 वर्षभित्रमै यसको रिजल्ट, यसको हामी इन्स्ट्यान्ट रिजल्ट भन्छ नि, जस्तो कि तपाईँले भोक लाग्यो खाना खाइहाल्नुहुन्छ पेट भर्यो, त्यसरी रिजल्ट खोज्नु यसमा गाह्रो हुन्छ। किनभने शैक्षिक कुरा भनेको मान्छेले पर्सेप्सन तयार गर्नुपर्छ त्यसको लागि होइन। उसले लिनुपर्छ त्यो कुरालाई। जस्तो कि 1 कक्षादेखि उसले पढ्दै 8 कक्षामा पुगिसकेपछि त्यो 8 वर्षको दौरानमा त्यो स्थानीय बालकले भक्तपुरको बारेमा केही कुरा थाहा हुन्छ, थाहा पाउनुपर्छ। भक्तपुरको इतिहास, भौगोलिक अवस्था, उसको संस्कार, उसको सम्पदाको बारेमा थाहा हुनुपर्छ भने यसले परिकल्पना गरेको। त्यसकारण 1 वर्ष 2 वर्षभित्रैमा त्यसको रिजल्ट हेर्न सकिँदैन। तर एकजना बच्चा 1 देखि 8 सम्म पढिसकेपछि उसले केही कुरा भक्तपुरको बारेमा जानकारी राख्नुपर्छ भन्ने हिसाबमा छ। अब हामी परिकल्पना गरेको त 8 भन्दा पनि माथि हैन, कलेज लेभलसम्म पनि खपको बारेमा रिसर्च गर्ने धेरै म्याटेरियल छन्, धेरै कुराहरू छन् हैन। तर अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले तयार गरेको 8 सम्म मात्र हो। त्यसकारण हामी विश्वस्त छौँ कि 8 कक्षासम्म पढिसकेपछि धेरै कुराहरू भक्तपुरको बारेमा थाहा हुन्छ। जस्तो कि हाम्रो पालामा भक्तपुरको बारेमा हामीले पढाएको थिएन। अब हामी नेतापुरमा खेल्न जान्थ्यौँ, त्यो हात्ती घोडा चढ्यो फर्केर आयो, नेतापुरले कसले बनाएको हो, यसको महत्त्व के हो भन्ने कुरा हामीले पढाउनै परेन। त्यो राष्ट्रिय रूपमै यो जुन नेवार संस्कार हो त्यसलाई चाहिँ पछाडि पार्न खोजेकै हो। त्यो कुनै सन्दर्भ आयो भने म त्यसको बारेमा भनौँला होइन। त्यस हाम्रो बेलामा पढाइएन, हामीलाई थाहै थिएन भक्तपुर भनेको, खोप्पो भनेको त नेपाल मण्डलकै राजधानी भइसकेको ठाउँ रहेछ। त्यो इतिहास नै थाहा छैन हामीलाई। अब नयाँ जेनेरेसन त्यो कुरा थाहा दिनु पर्ने हामीले होइन। त्यो हिसाबमा पनि यो स्थानीय पाठ्यक्रम लागू भइसकेपछि भक्तपुरको खास इतिहास के हो भन्ने कुरा धेरै नयाँ कुराहरू आउँछ। मैले सिङ्गो नेपाल मण्डललाई नै लिड गरेको, बौद्धिक रूपमा नै लिड गरेको ठाउँ हो यो। त्यसको इतिहास नयाँ सरकारहरू आउँदाखेरि, नयाँ शासकहरू आउँदाखेरि त्यसलाई पछाडि पारियो। त्यो हामी छुट्टै प्रसङ्गमा चर्चा गरौँला यो कुरा पनि। जुन 2075 सालदेखि अहिलेसम्म लागू भइसके पश्चातको विभिन्न उद्देश्यहरूका साथ चाहिँ यो पाठ्यक्रम लागू गर्यो नि नगरपालिकाले, के ती उद्देश्यहरू पुरा भइसकेका छन् कि कति उद्देश्यहरू पुरा भएर कति चाहिँ पुरा हुने क्रममा छन्, त्यो पनि एकचोटि बताइदिनुहोस् न। अघि नै भने जस्तै अलिकति यसमा हामीले धैर्य पनि राख्नुपर्ने हुन्छ। मैले भने नि कुनै पनि पाठ्यक्रम लागू गर्दाखेरि त्यसको इन्स्ट्यान्ट रिजल्ट, तत्काल रिजल्ट हामीले खोज्नु हुँदैन, टाइम चाहिँ लाग्छ। अहिले पनि जस्तो कि पठन पाठनमा टिचरहरूले समस्या छ, हामीलाई धेरै पढ्ने कुराहरू छैन होइन। त्यसको लागि नगरपालिकाले सहजीकरण गर्नु पर्यो भन्ने कुरा पनि आइरहेछ। त्यही हिसाबमा पनि यो खोपो पहिचानको सन्दर्भ सामग्रीको पनि प्रकाशन भयो होइन। यसरी टिचरहरूलाई पठन पाठनलाई स्मुथली अगाडि लैजानुको लागि हामीले सपोर्ट गर्नुपर्ने कुरा धेरै नै बाँकी नै छ। त्यो क्रममा हामी छँदैछौँ। त्यो हिसाबमा यसलाई पहिला कम्प्लिट गर्न दिउँ, अनि कुन ठाउँमा के नपुगेको त्यसलाई अर्को चरणमा हामी जाने भनेर हामी सोचिरहेको छौँ। त्यस कारणले अहिले त्यसको अर्थ हामी धेरै ओभर एम्बिसियस पनि छैन, हामी धेरै निराश पनि छैन। जुन वेमा अहिले अगाडि बढिरहेको छ त्यो राम्रै छ। जस्तो कि अस्ति कसिमेला प्याक खेल भनेको कस्तो हो भनेर एप्समा पनि राखिसक्यो होइन। सर्टेन इन्जिनियर भाइ बहिनीहरूले त्यसमा एप्समा पनि राख्ने काम गर्यो भनेको। यसरी यसको महत्त्व मलाई लाग्छ बिस्तारै फैलिने जान्छ। यसको महत्त्व के हो भन्ने बारेमा धेरै जानकारी लिन्छन्, धेरै फैलिन जान्छन् यसको बारेमा। जस्तो कि केही कुराहरू लुकिराखेका छन्, केही कुराहरू भक्तपुरको बारेमा अगाडि ल्याउनु पर्ने पनि छन्। त्यस्तो धेरै लुकिराखेका कुराहरू पनि अब यो 3-4 वर्षको क्रममा धेरै माथि आइसकेका छन्। हामीले आफैले पनि धेरै कुरा सिक्ने मौका पायौँ कि यो पाठ्यक्रम निर्माणको क्रममा भक्तपुरको बारेमा यस्तो सिक्नुपर्ने कुराहरू धेरै थुप्रै छन्। जुन यो नयाँ पाठ्यक्रम चाहिँ लागू हुन लागिरहेको छ, यस अवस्थामा चाहिँ टेलिभिजन हेर्नु भएको सम्पूर्ण टिचरहरूलाई चाहिँ के भन्नुहुन्छ, भन्न सक्नुहुन्छ? धन्यवाद। सम्पूर्ण स्थानीय पाठ्यक्रम खोपको पहिचान अध्यापन गराइराख्नु भएको शिक्षक शिक्षिकाहरूलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो नितान्त नौलो कुरा हो। र स्थानीय निकायमा नेपालकै हिसाबमा कुरा गर्ने हो भने स्थानीय निकाय हाम्रो भक्तपुर नगरपालिका स्थानीय करिकुलम तयार गरेर अध्यापन गराउने पहिलो नगरपालिका भनेर हामी दाबी गर्दा केही फरक हुँदैन। त्यसमा तपाईँहरूको पनि त्यत्तिकै योगदान र सहयोग नभएको होइन। र हामी सबै मिलेर जुन यो करिकुलम स्थानीय पाठ्यक्रम तयार गऱ्यौँ, यो देशकै लागि एउटा नमुना पाठ्यक्रम भएको छ। र अरू धेरै नगरपालिकाहरूमा, अरू धेरै स्थानीय निकायहरूमा पनि यो पाठ्यक्रमको आधारमा यसले एउटा गाइडलाइनको रूपमा काम गरेको छ। त्यसकारण यसले सानो कुरा नठानुस्, जरुर पनि यसलाई व्यवहारमा लैजाने बेलामा कक्षा कोठामा लगेर पठन पाठन गर्ने अवस्थामा जरुर पनि हामीले धेरै समस्याहरू अहिले पनि नभएका होइनन्, धेरै समस्याहरू छन्। ती समस्यालाई समाधान गर्नको लागि हामी कार्यदल र नगरपालिका स्वयं पनि
तत्पर भएर अगाडि लागेको छ र केही वर्षभित्रमै यसले पूर्णता पाउँछ र अझ पनि यसमा भएका कमी कमजोरी के छ त्यसलाई हामी सल्टाउँदै र यसलाई सहज अध्यापनको लागि अर्को बाटो खुल्ने छ भन्ने म आशा गर्दै यहाँहरूले जसरी कक्षा कोठामा उत्साहका साथ अहिले जानुभएको छ त्यसमा थप ऊर्जा लिएर अगाडि जानु होला भनेर म आशा गर्दछु। हजुर, स्थानीय तवरमा रहेका विभिन्न सिप, विभिन्न कला र विभिन्न व्यक्ति मात्र नभइन स्थानीय स्तरमा रहेका परापूर्व कालदेखि चलिआएका जात्रा, संस्कार, संस्कृतिहरूलाई चाहिँ जुन अहिले लोप हुने क्रममा छ त्यसको जगेर्नाको लागि चाहिँ भक्तपुर नगरपालिकाले भक्तपुरमा रहेका विभिन्न मूर्त अमूर्त सम्पदालाई समावेश गरेर जुन खोपको पहिचान पुस्तक विमोचन गरेको छ र पुस्तक हाम्रो हातमा आइसकेको पनि छ र टिचरहरूको हातमा पनि पुगिसकेको छ। आशा छ त्यो पुस्तकको सहयोगले चाहिँ अबका विद्यार्थीले चाहिँ स्थानीय स्तरमा रहेका यावत कुराको बारेमा जानकारी लिन्छन् र त्यसैलाई आधार लिएर चाहिँ पछिसम्म चाहिँ हाम्रो जुन संस्कृतिहरू छन्, जुन मूर्त अमूर्त सम्पदाहरू छन् त्यसको जगेर्ना गर्नेछन् र आजको कार्यक्रममा पनि हामीले त्यसैलाई विषय बनाएर, विषयवस्तु बनाएर स्थानीय पाठ्यक्रमको विषयमा चर्चा गरिरहेका छौँ र आजको हाम्रो कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ र मैले सोध्न बाँकी रहेका वा भन्न केही बाँकी रहेका कुराहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। हजुर, धन्यवाद। यसको आवश्यकताको बारेमा म अलिकति सानो कुरा राख्न चाहन्छु र जस्तो कि स्थानीय पाठ्यक्रम अथवा स्थानीय सम्पदा, स्थानीय कल्चर भनेको यो रैठाने ज्ञानसँग धेरै रिलेसन लाग्छ। त्यसलाई अङ्ग्रेजी भाषामा चाहिँ इन्डिजिनियस नलेज भन्छ हैन। जस्तो कि म एउटा सन्दर्भ कहाँबाट सुरु गर्छु भन्दाखेरि अस्ति भर्खर केही दिन अगाडि सत्यमोहन जोशी शताब्दी पुरुष उहाँले के कुरा एउटा ल्याउनु भएको छ भन्दाखेरि आजभन्दा 70 वर्ष अगाडि 10 दिनसम्म लगातार पानी परेको थियो। त्यति बेला न पहिरो आयो, न मान्छे बगायो, न कुनै मानवीय क्षति गर्यो। भनेको 70 वर्ष अगाडि 10 दिनसम्म पानी पर्दाखेरि केही भएन, तर आज 3-4 दिन पानी पर्दाखेरि 33वटा जिल्लामा बाढी आउने, धेरै जिल्लाहरूमा पहिरो आउने समस्या किन भयो भनेर उहाँले एकदम राम्रो कुरा ल्याउनु भएको छ। त्यो भन्नुभएको के छ भन्दाखेरि जुन कुरालाई विकास भनेर हामीले अगाडि लैजाने छ नि त्यसको बारेमा हामीले रिथिङ्क गर्नुपर्छ है, पुनः विचार गर्नुपर्छ। हामी विकासको नाममा हामीले जे गरिरहेका छौँ त्यो सही छैन कि पुनः विचार गर्नुपर्छ भनेर उहाँले ल्याउनु भयो। धेरै नै सान्दर्भिक कुरा ल्याउनु भयो उहाँले हैन। जस्तो कि डेभलपमेन्टकै कुरा गर्दाखेरि पनि हामीले जुन पुरानो ज्ञानहरू छ, पुरानो सिपहरू छ हैन, त्यसलाई बिर्सिसक्यौँ। आधुनिकताको नाममा हामीले हरेक कुराहरू पश्चिमाकरण गर्दैछौँ। जस्तो कि अब यो डेभलपमेन्ट कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि जस्तो कि सेकेन्ड वर्ल्ड वार पछि, दोस्रो विश्वयुद्धपछि अब एउटा महाशक्ति अमेरिका भएर देखा पर्यो। उसले के ल्यायो भन्दाखेरि उसको त्यति बेला ह्यारी ट्रुम्यान हुनुहुन्थ्यो राष्ट्रपति, उहाँको आर्थिक सल्लाहकार हुन्थ्यो W रोस्टो भन्ने हुन्छ हैन। उहाँले चाहिँ अब अरू थर्ड वर्ल्ड कन्ट्रीहरू, विश्वका तेस्रो मुलुकका देशहरूलाई पनि विकासको पथमा लैजाने हो भने हामीले जे भन्यो त्यो गराउनुपर्छ भने उसले एउटा वे देखायो, यो स्टेप हो भनेर। वास्तवमा त्यहाँदेखि सुरु भयो त्यो। अब उसले 30 वर्ष उनीहरूको जुन देखाएको आधुनिकताको बाटो यो हो भनेर जुन देखायो नि 30 वर्षभित्रमा त्यो फेल खायो। उसले चाहिँ ट्रिकल डाउन भन्थ्यो पहिला के, तपाईँले घुँडासम्म त्यहाँ पैतालासम्म पानी राख्नुहुन्छ भने टाउकोमा पानी खन्याउनुहोस् अनि त्यो पानी बिस्तारै तल जाउनुहोस्, त्यसलाई ट्रिकल डाउन इफेक्ट भन्छ। तर अनफर्चुनेटली त्यस्तो विकास के भयो भन्दाखेरि पानी यहाँ खन्या, यहाँ घाँटीमा पुग्दाखेरि त्यो सुकेर गयो, तर पैतालासम्म पानी नै पुगेन। त्यस कारण त्यो ट्रिकल डाउन इफेक्ट फेल खायो। के टप डाउन एप्रोच भन्छ, ट्रिकल डाउन भन्छ, अनि फेरि बटममा एप्रोच भन्ने आयो। भन्नको खोजेको के भन्दाखेरि उनीहरूले जुन कुरालाई चाहिँ विकास भनेको थियो त्यो मात्र सबै उपाय होइन, त्यसले मात्र सबै कुरा समस्याको समाधान गर्दैन भन्ने कुरा आइसकेपछि संसारको धेरै युनिभर्सिटीमा अब रैठाने ज्ञान, इन्डिजिनियस नलेजलाई हामीले रिभाइभ गर्नु पर्यो भन्ने कुराहरू आयो। जस्तो कि तत्काल अलि एक्जाम्पल एउटा दिउँ न, सलहले हाम्रो बाली जाली नष्ट पार्दैछ भन्ने कुरा 3 महिनादेखि अगाडि आयो नि। मैले यहाँको हाम्रो भक्तपुरको पत्रिकामा पनि पढेको छ। पाकिस्तानमा के गर्यो, पाकिस्तानमा बेलुका उतै उड्न नसकिरहेछ, ऊ रुखमा चढ्ने रहेछ, रुखबाट झाडे बोरामा प्याक गरेर त्यो कुखुराको दाना बनाउने ठाउँमा लगेर उसलाई पेल्थ्यो। त्यो इन्डिजिनियस नलेज हो त्यो पार। अब यहाँ के भन्थ्यो, यहाँको कृषि मन्त्रीले के भन्नुभयो, म चाहिँ जाज म्युजिक थियो के हेभी मेटल छ अमेरिकाको, त्यो बजाइसकेपछि त्यो सलह त्यो काक्राक्क पर्ने रहेछ भनेको। उहाँको त्यो हेभी मेटल कहाँ पुग्यो, यहाँ अहिलेसम्म आइपुगेको छैन भनेको। हेर्नुहोस् न, विकास भन्दा चाहिँ हामी पश्चिमतिर टाक्छौँ, तर लोकल जनताले के गर्यो, ठाल ड्यान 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 ड्यानसँग ठटाएर सलहलाई भगायो, भागे पनि हुन्छ। त्यो सलहको प्रकोप अहिले पनि बाँकी छ। तर इन्डिजिनियस नलेज भनेको त्यहाँ आइपर्ने समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा
त्यो ठाउँको पर्टिकुलर मान्छेलाई थाहा हुन्छ। हजुर। त्यो भनेको एक दिनमा आएको ज्ञान होइन त्यो, है। त्यसको हजारौँ वर्षको अनुभवमा ट्रायल एन्ड इरर मेथडमा त्यो डेभलप भएको त्यो ज्ञान हो। त्यो आधुनिकताको नाममा हामीले त्यसलाई चाहिँ साइडमा लगाइदियो। जसको धेरै वर्ष अगाडि पनि WHO ले नै भनेको थियो नि, अब जुन एलोप्याथिक औषधि हो नि, त्यो एलोप्याथिक औषधि मात्र पनि सबैको समाधान होइन है। भने उसले 130-32वटा अर्को अल्टरनेटिभ मेडिसिनलाई चाहिँ उसले गर्यो। जस्तो कि अब होमियोप्याथिक होला, आयुर्वेदिक होला, यिनीहरूले पनि केही गर्न सक्छ भन्ने कुरा ल्यायो। त्यस कारणले यो सांस्कृतिक संरक्षण भनेको कुराहरू यो स्थानीय पाठ्यक्रमलाई हामीले अगाडि बढाउनुको अर्को एउटा मुख्य कारण पनि के छ भन्दाखेरि यसले पुरानो रैथाने ज्ञानलाई चाहिँ संरक्षण गरोस्, रैथाने ज्ञानलाई रिभाइभ गरोस्। अर्को एउटा एक्जाम्पल पनि तपाईँलाई दिन्छु। केही महिना अगाडि अस्ट्रेलियामा ठुलो आग लागि भयो। आग लागि निभाउन 3 महिनामा पनि निभाउन सकेन। त्यहाँ पनि त्यही कुरा आयो। त्यहाँका एप ओरिजिनहरू भन्छन् होइन, त्यहाँका रैथाने मान्छेहरू भन्छन्, उहाँलाई एप ओरिजिन भन्छ। यदि हामीले भनेको कुरा सुनेको भए, अहिले हाम्रो ज्ञानलाई यहाँको सरकारलाई युज गर्न सकेको भए त्यो आगो चाँडै निप्थ्यो। जस्तै लाखौँ लाख त्यस्ता वन्यजन्तुहरू मारिए, विभत्स रूपमा मारिए। उनीहरूले त्यहाँ पहिला सबै ठाउँमा चाहिँ जङ्गलमै पनि पशुपन्छीलाई बाहिर जान सक्ने, एक्जिट गर्न सक्ने बाटोहरू बनाउँदो रहेछ। त्यो केही पनि भएन अरे। त्यसको हाम्रो ज्ञानलाई उनीहरूले इग्नोर गरेको कारणले गर्दाखेरि आज यो विभत्स घटना भोग्नु पर्यो। भनेको अहिलेको एउटा के छ भन्दाखेरि यो कल्चरलाई सम्पदालाई हामीले संरक्षण गर्नुपर्छ भन्नुको अर्थ के पनि होला कि रैथाने नलेज, इन्डिजिनियस नलेजलाई पनि हामीले रिभाइभ गर्ने कुरा हो। अनि आधुनिकताले मात्र सबै कुरा गर्ने होइन, त्यो कुरा देखिन। आधुनिक कुराले मात्र सबै कुरा गर्ने होइन, त्यसको लागि हामीले आफ्नो रैथाने ज्ञानलाई पनि रिभाइभ गर्नुपर्छ भन्ने कुराहरू आएको छ। यसको मुख्य एउटा उद्देश्य त्यो पनि हो। हजुर, धन्यवाद। हजुर, भातगाउँ विशेषमा आइदिनु भयो र स्थानीय पाठ्यक्रमको विषयमा यति धेरै चर्चा गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। भातगाउँ टेलिभिजन लगायत यहाँलाई पनि र सबै स्टुडियोको प्राविधिक सहयोगीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र स्थानीय पाठ्यक्रमको बारेमा मलाई मनमा लागेका केही जिज्ञासाहरू तपाईँले राख्नुभयो र त्यसको सम्बोधन मैले गर्न खोजेँ र आगामी दिनहरूमा पनि यसरी हामी छलफल गर्दै जाउँला भन्ने आशा गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु र सबै श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हजुर, भातगाउँ टेलिभिजनको प्रस्तुति भातगाउँ विशेषमा आज हामीले स्थानीय पाठ्यक्रमको विषयमा चर्चा गरेका हौँ र स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै भक्तपुर नगरपालिकाले चाहिँ सर्वप्रथम नेपालमै पहिलो पटक चाहिँ सन्दर्भ सामग्री निर्माण गरेर लागू गरिसकेको छ र यसै विषयमा आज हामीले चर्चा परिचर्चा गरेका हौँ र आशा छ जुन संसारभरि नै ग्लोबलाइजेसन भइरहेको छ, आधुनिकीकरण भइरहेको अवस्थामा चाहिँ जुन रैथाने परम्परा छ, स्थानीय स्तरमा रहेका परम्पराहरू, जुन संस्कृतिहरू छन्, जुन कलाकृतिहरू छन्, विकासको नाममा जुन विनाश भइरहेको छ त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई रोकथाम गर्नको लागि जुन स्थानीय पाठ्यक्रमको विकास भएको छ त्यसलाई चाहिँ सबै विद्यालयहरूले चाहिँ सहजतापूर्वक तरिकाले चाहिँ लागू गर्नुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। र आजको यस प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र भातगाउँ टेलिभिजन हेर्दै रहनुहोला र भातगाउँ विशेषबाट आज बिदा हुन्छु। नमस्ते।